हेलो एभ्रिवान, साथीहरू नमस्ते। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ युट्युब भिडियोहरुमा चाहिँ कमेन्ट कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु। यो चाहिँ प्रायःजसो साथीहरुलाई थाहा हुन सक्छ र कतिपय साथीहरुले थाहा छैन। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यो भिडियो बनाएको हुँ। मैले चाहिँ युट्युबमा सर्च गर्दाखेरि धेरै साथीहरुले चाहिँ सर्च गर्नुभएको छ युट्युबमा कमेन्ट कसरी गर्ने भनेर, र त्यसै कारणले गर्दाखेरि यो भिडियो मैले बनाएको छु। तपाईहरुलाई कस्तो लाग्छ पक्कै पनि सुझाव सल्लाह अनि प्रतिक्रिया लेख्न चाहिँ नबिर्सनु होला, र यदि चाहिँ तपाईहरुले चाहिँ यो भिडियो मन पर्छ भने एउटा लाइक गर्न पनि नबिर्सनु होला। साथीहरु, तपाईहरुले चाहिँ युट्युबमा कमेन्ट गर्नको लागि, यानी कि युट्युबमा कसैको भिडियो छ भने त्यो भिडियोमा कमेन्ट गर्नको लागि चाहिँ तपाईहरुसँग चाहिँ एउटा आइडी हुनुपर्ने हुन्छ। जुन आइडी तपाईसँग अलरेडी छ भने छ, छैन भनेपछि तपाईहरुले चाहिँ त्यहाँनिर चाहिँ एउटा आइडी बनाउनु पर्ने हुन्छ। जुन आइडी बनाउने तरिका चाहिँ मैले पहिला पनि बनाएको छु युट्युबमा, र तपाईले चाहिँ हाउ टु क्रिएट युट्युब च्यानल भनेर पनि तपाईले सर्च गर्नुभयो भने त्यहाँ धेरै भिडियोहरू आउनेछ र तपाईले चाहिँ सजिलैसँग बनाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई बताउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा लाइक गर्नुहोस्, रामबीरब्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल घण्टीलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसन अन गर्नुहोस्। भिडियोमा चाहिँ कमेन्ट कसरी गर्ने, अब त्यसको लागि चाहिँ तपाईहरु चाहिँ सबैभन्दा पहिले चाहिँ एउटा भिडियोमा जानु होला। म चाहिँ एउटा यो भिडियोमा गएँ, यो मेरो अर्को च्यानल, यसमा गएँ। अब यसमा गइसके पछाडि तपाईहरुले चाहिँ यहाँनिर आइडी बनाउनुपर्ने हुन्छ। मेरो आइडी यहाँनिर रहेको छ। यो आइडी बनिसकेको कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर यसलाई लाइक गरेँ, लाइक भयो, र म एउटा कमेन्ट गर्न गइरहेको छु। कमेन्ट गर्नको लागि चाहिँ यहाँनिर एड कमेन्ट भनेको छ, यो भिडियोको तल हुनेछ हैन। र यसमा चाहिँ तपाईले नाइस भनेर म लेख्छु अब हैन। तपाईले आफ्नो हिसाबले लेख्न सक्नुहुनेछ। नाइस भनेर चाहिँ मैले लेखेँ, र त्यसपछि यतापट्टि रहेको छ है, यसमा क्लिक गर्नुभयो भने यहाँनिर कमेन्ट यस तरिकाले जानेछ, यहाँनिर है कमेन्ट हुनेछ। र यसरी चाहिँ तपाईले चाहिँ जो कसैको पनि भिडियोमा चाहिँ आफ्नो आइडी बनाएर कमेन्ट गर्न सक्नुहुनेछ। कतिपय साथीहरुले चाहिँ यो कमेन्ट गर्ने तरिका थाहा नभएको कारणले गर्दाखेरि यो भिडियो बनाएको हुँ, र धेरै जस्तो साथीहरुलाई थाहा हुन सक्छ र यति सजिलो पनि किन भिडियो बनाएको होला यसले भन्ने पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि यो जो साथीहरुले चाहिँ जान्नुभएको छैन, थाहा छैन हैन, उहाँहरुको लागि चाहिँ यो इम्पोर्टेन्ट भिडियो रहेको छ। त्यसै कारणले गर्दाखेरि यो भिडियो चाहिँ तपाईले मन पर्छ भने लाइक गर्न नबिर्सनु होला, र यस्तै छोटा र नर्मल टिप्स एन्ड ट्रिक्सहरुको लागि चाहिँ तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।